अफ राइस मैले चाहिँ त्यहाँ फाइल सेयर गरेको छु, देखेको छ प्लिज। भिजिबल नाउ है। अब राइसको ओरिजिनको बारेमा मैले बोलेको नि क्लियरली सुनिन्छ नि है? Okay. Thank you. Origin and classification of rice. Normally, rice have 23 number of species. That is some of the literature. कुनै literature मा चाहिँ के छ भन्दा number of species 20 भनेर भनेको छ, कुनै literature मा there may be the 25, even certain literature एउटा दुईटा मात्र 26 rice species। बट त्यो चाहिँ के हो भन्दा एक्ज्याक्ट किन हुन सकेन त ओराइजाको यति स्पेसिस छ भनेर, द्याट डिपेन्ड। यो चाहिँ के हो भन्दा कुनै एउटा ओराइजा सेटिभा अथवा ओराइजा ग्ल्याबिरेमा दिज आर द कल्टिभेटेड भेराइटी स्पेसिस अफ द ओराइजा। ओराइजाको चाहिँ कल्टिभेटेड स्पेसिस हुन्। त्यो कल्टिभेटेड स्पेसिसको होइन त्यो के भयो? हजुर हजुर, मैले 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 अनि म बोलेको थिइनँ सुरुमा, एकछिन म त्यहाँ फ्यान मिलाउन गएको थिएँ। ओराइजा सेटिभा that have 23 number of species, 23 number of species छ, जसमा चाहिँ 20, 21 हुँदै 25, इभन कुनै कुनै लिटरेचरले चाहिँ 26 नम्बर अफ स्पेसिसको कुरा पनि गर्छ। भन्न खोजेको ओराइजाको जुन स्पेसिस नम्बर छ इट इज भेराइड, भेराइड, बट त्यो किन भेरिएसन छ त यति धेरै 20 देखि 25 सम्म साइन्टिस्टहरूले यति नै भनेर किन एक्ज्याक्ट भन्न नसकेको? नर्मली इट इज ड्यू टु द ओराइजा सेटिभा अर द ओराइजा ग्ल्याबिरेमा, दिज आर द कल्टिभेटेड स्पेसिस, दे आर डेभलप फ्रम द सेम स्पेसिस। पहिला चाहिँ एउटा वाइल्ड स्पेसिसबाट चाहिँ के हो भन्दा सेम स्पेसिसबाट डेभलप भएको भएर त्यहाँ चाहिँ इन्टरमिडिएट स्पेसिसहरू पनि बने, जसको कारणले गर्दा त्यहाँ चाहिँ कुनै साइन्टिस्टहरूले 20, कुनैले 26, इभन 25 भनिरहेको केस चाहिँ हो। अहिले म आउँछु होइन। ओराइजा पेरिनिस इट इज द कमन एन्सिस्टर अफ द बोथ स्पेसिस। दुईटै स्पेसिसको कमन एन्सिस्टर भनेको चाहिँ ओराइजा पेरिनिस हो। त्यो ओराइजा पेरिनिसबाट डेभलप हुने बेलामा कहिले चाहिँ किन भन्दा कुनै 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 इन्टरमिडिएट जुन स्पेसिसहरू भए त्यो इन्टरमिडिएट स्पेसिसहरू कुनै साइन्टिस्टले त्यो चाहिँ काउन्ट गरे, कुनै साइन्टिस्टहरूले काउन्ट गरेनन्, जसको कारणले गर्दाखेरि चाहिँ के भएको हो भन्दा ओराइजाको स्पेसिस चाहिँ भेरिएसन भएको हो भनेर चाहिँ आइराखेको हो। बट वाट द इम्पोर्टेन्ट इज ओन्ली द टु स्पेसिस ओराइजा सेटिभा एन्ड द ओराइजा ग्ल्याबिरेमा आर that are widely cultivated, and among between these two as well त्यो दुईटामा पनि के हो भन्दा सबैभन्दा बढी कल्टिभेटेड हुने भनेको चाहिँ के हो त ओराइजा सेटिभा नै हो। ओराइजा सेटिभा इज द very much high area as compared to the Oryza glabrima. Oryza sativa, it is originated in the humid subtropics of Asia. Humid subtropics of Asia that also include our country. हाम्रो country पनि के हुन्छ भन्दा त्यसमा include हुन्छ, even the certain part of the Bangladesh, India, Pakistan, Burma, त्यसको एरियातिर चाहिँ के हो ओराइजा सेटिभा चाहिँ ओरिजिन भएको मानिन्छ भने ओराइजा ग्ल्याबिरेमा इट इज ओरिजिनेटेड इन अफ्रिका एन्ड इट इज लिमिटेड टु कल्टिभेटेड इन द वेस्ट अफ्रिका। अहिले चाहिँ अफ्रिकामा मात्रै यसको कल्टिभेसन चाहिँ गरिन्छ। द बेसिक क्रोमोजोम नम्बर अफ द जेनस ओराइजा इज 12। बेसिक क्रोमोजोम नम्बर चाहिँ 12 हो। एन्ड all most of the species they are diploid in nature, including the sativa and the glabirema, and while some of the species they are tetraploid in nature, कुनै species हरु चाहिँ tetraploid का छन्। मैले भन्न खोजेको कुरा बुझिन्छ? अहिले बुझिन्छ? क्लियर छ साउन्ड? Yes, sir. Okay. Then I have already told you that the origin of rice they are from the common ancestor, which is the Oryza perennis. Oryza perennis is the common ancestor. Oryza perennis is the common ancestor. मैले त सुनिराखेको छु फेरि। Okay. Oryza perennis is the common ancestor of the both Oryza indica, Oryza sativa and the Oryza glabirema.
दुईटै, but you can observe that there is some of the intermediate species during the development of the sativa and the Glavirema. For example, that is the wild perennial, that is the Rufipogon, that is one case, Longi staminata, it is in case of the Glavirema. These are the मैले भन्न खोजेको के देखाउन खोजेको भन्दा ओराइजा पेरिनिसबाट चाहिँ डेभलप भएको र त्यसमा इन्टरमिडिएट चाहिँ थुप्रै स्पेसिसहरू छन्। त्यो इन्टरमिडिएट स्पेसिसको कारणले गर्दा त्यो हामीले मानेको। What are the difference between the Oryza sativa and Glavirema then? Differences the kecha. The habitat, it may be the perennial, and Glavirema, it is the annual. I have already told you that rice is the annual crop, but sometimes Oryza sativa, that is perennial in nature, perennial nature kocha. Oryza sativa, some of the species, it is grown in the high altitude, or in case of the temperate region, they are maybe of the perennial, not a species, that is the certain wild races of the Oryza sativa. And the ligule, that is the long and soft in case of the sativa, while the short and tough in case of the Glavirema. There is the many panicle branches, especially in case of the sativa. Sativa ma panicle ko branches body huncha bhane, in case of Glavirema there is the few panicle branches. Frequency of the glabrous variety, glabrous is the characteristics of the leaf or the surface of the leaf and the stem ko leaf athwa surface. त्यो glabrous भनेको that is lack of the trichomes and hairs. स्मूथ लिफ भएको केसलाई चाहिँ हामीले ग्ल्याब्रस भन्छौं, एकदमै चिल्लो पात हुने। तर मोस्ट अफ द भेराइटीज व्हिच आर of the Oryza sativa, they are low number of the glabrous variety, while that is high in case of the Glavirema. Varietal differentiation is very high in case of Oryza sativa. It can be grown in case of the temperate, tropical, and also in case of the subtropical area. The Glavirema, it is limited variation. Ecotypes, there are many more in case of sativa and very few in case of Glavirema. Distribution, it is distributed worldwide, while the Glavirema, they are distributed only in case of the West Africa. These are the differences between the Oryza sativa and the Glavirema. The yield of the sativa is higher compared to the Glavirema, especially due to the that is resistance to the biotic and abiotic stress. अलिकति biotic stress सँग resistance the Oryza sativa as compared to Glavirema. Another is there is the high number of the branches of the panicle को density चाहिँ के छ भन्दा बढी छ, जसको कारणले गर्दाखेरि sativa को yield चाहिँ बढी छ। Another in our course, हाम्रो कोर्समा चाहिँ रियालिटीमा हामी के पढ्दै छौं भन्दा what are the different sub species of the sativa का sub speciesहरु के हुन्, how they become that there is the different sub species को डिफरेन्ट सब स्पेसिसहरु किन कसरी डेभलप भयो, यसको कुरामा चाहिँ हामी अलिकति सर्टमा ओभरभ्यू गरौं। सब स्पेसिस डिफरेन्सिएसन अफ द सेटिभा, there are the selection of the that plant. जस्तो हामीले हेर्यौं भने के देख्छौं भन्दा what is the variety भनेको के होला, is it different from cultivar सँग variety different होला भन्नु त। what is variety भनेको के हो, can you define the variety? कसले एउटैमा पढ्या हो भन्नाले कल्टिभर वाइल्ड पनि हुन सक्यो, अर्को भनेको चाहिँ हाम्रो सिन्थेसिस गरेर चाहिँ अनि कल्टिभेट गर्ने इम्प्रुभ टाइपको चाहिँ के भेराइटी। यस सर। अनि मैले अर्को कुरा के भन्दै थिएँ भन्दा कसरी डिफाइन गर्ने त भेराइटीलाई, हाउ क्यान वी डिफाइन द भेराइटी। एनी डेफिनेसन के होला भेराइटी को डिफाइन गर्न पर्यो भने के भन्छ भन्नु खोजेँ के मैले। it is the group of the plants, group of the certain plants which have the characteristics, at least one characteristic that is different from another group of the plant. अर्को ग्रुप एउटा प्लान्ट को ग्रुपहरु एउटा स्पेसिस भित्रको एउटा ग्रुप अफ वान स्पेसिस प्लान्ट्स, दे आर एक्चुअली द पपुलेसन, हामी यसलाई चाहिँ पपुलेसन भन्छौं। पपुलेसन अफ द वान ग्रुप अफ द स्पेसिस which have certain characteristics that is different from the another group, अर्को ग्रुप सँग डिफर छ भने त्यसलाई हामीले भेराइटी भन्छौं। राधा 4, राधा 7, राधा 6, these are the different varieties, but at least एउटा न एउटा क्यारेक्टर चाहिँ 7 सँग भन्दा
फोसँग चाहिँ डिफ्रेन्ट भएकै हुनुपर्छ एक्ज्याक्टली सेम भयो भने त सेम भेराइटी भयो हैन भेराइटी एन्ड कल्टिभार आर द सेम टर्म एउटै टर्म हो केही फरक छैन भेराइटी र कल्टिभारमा बट डिफरेन्सेस चाहिँ के हो भन्दा युज द टर्म यदि प्लान्ट ब्रिडरहरूले युज गरे भने बेटर तिनीहरूले चाहिँ के मान्छन् भन्दा कल्टिभार इज द बेटर टर्म हैन बट इन केस अफ द एग्रोनोमिस्टहरूले चाहिँ भेराइटी चाहिँ बेटर टर्म मान्छन् ड्युरिङ द प्रेजेन्टेसन अथवा लेख्दाखेरि अथवा कमन हैन भेराइटी इज कमन अमङ द एग्रोनोमिस्ट एन्ड द कल्टिभार दे आर कमन एमङ द प्लान्ट ब्रिडर द्याट इज द ओन्ली द डिफरेन्स तर डिफरेन्सेस छैन मैले भन्न खोजेको ड्युरिङ द सिलेक्सन जस्तो ओराइजा सेटिभा भयो ओराइजा सेटिभाको देयर आर द डिफरेन्ट टाइप अफ द भेराइटी डिफरेन्ट टाइप अफ द इको टाइप्स एक्चुअली भेराइटी डेभलप वान यो चाहिँ रिलिज गरिसकेपछि हामीले यसलाई भेराइटीको नाम दिन्छौँ जब यो वाइल्ड फर्ममा छ वाइल्ड रेसेस भन्छौँ अर चाहिँ हामी इको टाइप्स भन्छौँ हैन इको टाइप्सहरू छन् देयर आर द डिफरेन्ट इको टाइप्स अफ द सेटिभाको चाहिँ के भन्दा ओराइजा सेटिभाको डिफरेन्ट इको टाइप्सहरू भयो डिफरेन्ट इको टाइप्सहरूमा सम अफ द इको टाइप्स दे आर that suited to the temperate environment. Some of the ecotypes they are suited to the tropical environment, subtropical environment. Some of the population they want to develop or they want to cultivate the certain type of the rice varieties which are, for example, they are non-sticky. Some of the population of the human population that prefer the sticky type of rice. They are select these category of the ecotypes. Different ecotypes are there is the climatic and the human selection. Human र climatic selection भयो. Climate ले गर्दा पनि selection भयो. Some of the ecotypes which are they can increasingly increase their population in case of the temperate climate. मा चाहिँ temperate climate मा तिनीहरुको seed production भयो. तिनीहरु चाहिँ बढी adapted by certain ecotypes. They are adapted to the temperate tropical and the subtropical environment. कुनै चाहिँ ट्रपिकल सब ट्रपिकल इन्भाइरोमेन्टमा चाहिँ के भयो भन्दा चाहिँ एडप्टेड भयो एन्ड सिमिलरली द ह्युमनले सिलेक्सन गर्दा पनि कुनै भेराइटीहरू फर एक्जाम्पल अमङ इन केस अफ द पपुलेसन अमङ द साउथ एसिया दे प्रिफर द नन स्टिकी टाइप अफ राइस नन स्टिकी टाइप प्रिफर गरे अब के छ प्लिज के बुझेन के सुन्न खोजेको हो Okay. Then some of the population they prefer the non-sticky type of rice. Some of the population they prefer the sticky type of rice. Sticky type of rice prefer gare bhanisake there is the selection of the human and that as well as the climate and the such development that type of the selection result to the development of the different subspecies of ओराइजा. ओराइजाको सब स्पेसिसहरु चाहिँ के भयो भन्दा छुटिन थाल्यो. That is the case. The subspecies these are the Indica, Japonica, and the Javanica. There are the three different type of the rice subspecies of rice. That is the Indica, Javanica, and the Japonica. Especially two varieties तिनीहरु पनि के हुन् भन्दाखेरि it is not due to the climatic selection only. It is due to the human selection as well. Human selection pani ho. There are the distinguished on few key characteristics such as the bloom size, number of the secondary panicle branches or the panicle thickness. यसको आधारमा चाहिँ तिनीहरुको चाहिँ के छ डिफरेन्सेस छ. What are the differences between these species then? त्यो स्पेसिसहरुको डिफरेन्सेस चाहिँ के छ? Let's start to discuss here. For example, in case of the distribution, what we observe is that the selection within the tropical and the subtropical area, where the most of the population prefer the non-sticky type of rice, that result in indica development of the indica subspecies, the development, which is that distribution we can observe in case of the South Asia. But in case of the Japonica, that subspecies is distributed in the temperate region, for example, the Japan, and the Javanica that is distribution that is distributed in case of the equatorial region, that is the Indonesia. Indonesia को पहिला चाहिँ हामीले जावा पनि भन्थ्यौं नाउ त्यही भएर जावानिका भएको. When we that observe the crop duration, what we found is the indica is the long to intermediate to long in the duration. Some of the variety they are mature within the 90 days.
90 दिनमा म्याचुर हुने भेराइटी पनि छन्. सम अफ द भेराइटी that needs to around the 160 days. There is the growth duration is highly variable. In case of the Japonica, growth duration is short, and the Javanica it is very long. And in case of the Japonica, what the interesting feature is, the total duration is short, but the duration of ripening is increased to the indica. Indica को duration के थियो, ripening को 25 to 35 थियो. But in case of the temperate region मा चाहिँ भेराइटिजहरुको चाहिँ कति थियो त, तिनीहरुको duration 45 to 60 days थियो, जुन हामीले पढिसक्यौं. ड्यू टु द लो टेम्परेचर भएको कारणले गर्दा भनेर हामीले पढेको थियौं. अनि पछि टोटल हैन हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि एकदमै सर्ट चाहिँ ड्युरेसन छ जापोनिकाको. बट चाहिँ के अर्को कुरा चाहिँ इन्ट्रेस्टिङ भयो भन्दाखेरि राइपेनिङ फेज चाहिँ बढी छ. इट इज द केस है. जस्ट अ मिनेट सर, नमस्कार. म सर क्लास लिइरहेको छु. एकैछिनमा कल गर्छु नि सरलाई. हुन्छ सर? ठ्याक्कै 2 बजे गर्छु सर. 2 बजेसम्म क्लास छ. सरी. भनेपछि के भन्दा क्रप ड्युरेसन चाहिँ जापोनिकाको सर्ट भए पनि के सम्झिन पर्यो भन्दा त्यो टेम्परेट रिजनमा ग्रो भएको भएर त्यो भेराइटीको चाहिँ के छ भन्दाखेरि राइपेनिङ फेज चाहिँ लङ्गर छ, जसको कारणले गर्दा द्याट ह्याभ द हाई यील्ड है. एउटा क्यारेक्टरिस्टिक चाहिँ हाई यील्ड हुने कारण त्यो पनि हो. Another, in case of the photo period, the indica is very sensitive to the photo period, but the modern varieties, they are insensitive to the photo period as well. That's why we can cultivate the rice any time of a year without great changes in the growth duration. I have already told you that. And the Japonica and Javanica, they are not sensitive to the photo period and also the cool temperature. The height is tall in case of the indica, Japonica medium, and the Javanica is the tall. And in case of the lodging, that despite the Javanica, which is tall in nature, that is not large due to the that is the tough steam. जुन स्ट्र छ त्यसको चाहिँ जाभानिकाको स्ट्र चाहिँ एकदमै टफ भएको कारणले गर्दा हाम्रो इन्डिका भेराइटीको स्टिम चाहिँ के छ भन्दा एकदमै सफ्ट छ हैन. लाइभ स्टकले त्यही भएर कन्ज्युम गर्न सजिलो पनि छ. त्यो भएको भएर चाहिँ हाम्रो भेराइटी टल भए पनि टल भएर लजिङ हुन्छ भने जाभानिका चाहिँ टल भएर लजिङ हुन्न. दो इट इज द लो इनपुट रेस्पोन्सिभ लो छ हैन. लज चाहिँ हुँदैन बिकज अफ द टफ स्टिम. Another seed dormancy that presents in the Japonica, absent in case of the Javanica मा चाहिँ के भयो भन्दाखेरि absence भयो, especially seed dormancy, but may be present or may be absent in case of the indica. जुन किसिमको भेराइटिजहरु छन् अथवा जुन क्रप्सहरु चाहिँ टेम्परेट रिजनमा ग्रो गरिन्छ नि त्यसमा चाहिँ के हुन्छ भन्दा dormancy हुन सक्छ. Maturity, if that is in case of the low, why there is the dormancy? Dormancy भनेको के हो? Can you define? कसैले डिफाइन गर्न सक्छ? What is dormancy? Seed dormancy? Anybody? Seed dormancy. Am I audible? What is seed dormancy? क्लाइमेटिक कन्डिसन पाउँदाखेरि पनि जर्मिनेट हुन नसक्ने हैन. नर्मल कन्डिसनमा पनि सीड जर्मिनेट नहुनु, दैट इज द केस अफ द डर्मेन्सी. इट इज स्पेशली ड्यू टु द हार्ड सीड कोड. यु हैव अलरेडी चाहिँ थुप्रै कुराहरु पढ्यो. हार्ड सीड कोडको कारणले हुन सक्छ. अर मोस्ट अफ द केस राइसमा त हार्ड सीड कोड त हैन. त्यही क्रप कुनै बेलामा डर्मेन्सी हुन्न, कुनै बेलामा डर्मेन्सी हुन्छ. व्हाट डज इट मीन? यो भनेको के त भन्दाखेरि देयर इज द सम अफ द बायोकेमिकल चेन्जेस अकर इन केस अफ द लो टेम्परेचर. लो टेम्परेचरमा सर्टेन बायोकेमिकल चेन्जेस हुनलाई बाँकी हुन्छ. हाई टेम्परेचर हुँदाखेरि चाहिँ के हुन्छ? प्लान्ट ग्रोथ रेगुलेटर अप्टिमम कन्डिसनमा क्रिएट हुन्छ इन केस अफ द राइस. लो टेम्परेचरमा चाहिँ प्लान्ट ग्रोथ रेगुलेटर त्यति राम्रोसँग डेभलप भइसक्या हुँदैन अथवा फर्मेसन भइसक्या हुँदैन, जसको कारणले गर्दा देयर इज द डर्मेन्सी. अहिले हेरौँ, मैले अस्ति एकजना पिएचडी को विद्यार्थी चाहिँ के भयो भन्दाखेरि पीआर भन्ने एउटा भेराइटी विच इज भेरी पपुलर अमङ द फार्मर्सको बीचमा चाहिँ भेरी पपुलर इन्डियन भेराइटी हो. त्यो पीआर भेराइटी चाहिँ के भयो भन्दा 3-4 दिन पानी परेको थियो, त्यो प्लान्टमै जर्मिनेट भयो.
तर सबै राइस त्यस्तो हुँदैन। जुन जुन क्रप्सहरू र जुन जुन प्लान्ट्सहरू चाहिँ टेम्परेट रिजनमा ग्रो हुन्छ नि, टेम्परेट रिजनमा ग्रो हुनेमा चाहिँ के हुन्छ भन्दा ओभियसली त्यस्तो ठाउँमा चाहिँ ग्रो भएकोमा चाहिँ डर्मेन्सी हुन्छ। त्यही भएर राइस, इंडिका राइस, इफ दैट इज ग्रोन इन द हाई टेम्परेचर, के अरे हाई अल्टिट्युड, देयर मे बी द डर्मेन्सी। जुन चाहिँ लो अल्टिट्युडमा, लो ल्याइङ एरियाहरूमा गरेको छ त्यहाँ चाहिँ डर्मेन्सी हुन्न। त्यही भएर डर्मेन्सीमा हामीले चाहिँ के भनिरहेको छौँ, भेरिएबल भनेका छौँ। जापानिका स्पेसल्ली यो चाहिँ के हो भन्दाखेरि टेम्परेट रिजनमा डर्मेन्सी चाहिँ, त्यही भएर मैले क्लासमा पढाउँदा पनि भनिराखेको थिएँ कि राइसको बेलामा डर्मेन्सी, राइसको जर्मिनेसन टेस्ट गर्नुभन्दा पहिला चाहिँ किन भन्दा कुनै भेराइटिजहरू छ, के छ भन्दा हाई अल्टिट्युडमा ग्रो हुने खालका पनि छन् र कहिले कहिले हामी, मैले पटक पटक भनिरहेको छु, स्पेसल्ली चाहिँ के भन्दाखेरि लो लो टेम्परेचर हुने बेलामा, लो टेम्परेचर फ्लावरिङ हुने अथवा म्याचुरिटी हुने सिनारियोको कारणले गर्दा जुन ठाउँमा हामी प्लान्टिङ लेट गर्छौँ त्यस्तो सिनारियोको कारणले गर्दा वी निड टु ब्रेक द डर्मेन्सी। त्यही भएर हाम्रोमा डर्मेन्सी हुन सक्छ। राइस यो चाहिँ के हो भन्दा ट्रपिकल सब ट्रपिकलमा लगाइन्छ, त्यही भएर यसमा डर्मेन्सी हुन्न भनेर कन्सेप्ट चाहिँ नबनाऊ। ओके, मैले भन्न खोजेको त्यो। इनपुट रेस्पोन्सिबिलिटी लो इन द इनपुट रेस्पोन्सिभ इंडिका इन द जापानिका, while the japonica that very high input responsive। भन्न खोजेको when we apply the 1 kg nitrogen, 1 kg nitrogen ले normally for a 1 ton of grain yield, 1 ton grain yield को निम्ति plant ले चाहिँ around 17 kg nitrogen को requirement हुन्छ। नो एक टन धान फलाउनको लागि, 1 टन धान फलाउनको लागि अथवा हामीले yield increase गराउन पर्यो, कुनै पनि इन्क्रिज गराउनु पर्यो भने प्लान्टले के गर्नुपर्छ भन्दा अराउन्ड 17 kg नाइट्रोजन चाहिँ उसले अपटेक गर्नुपर्छ इन टर्म्स अफ नाइट्रोजन, नट इन टर्म्स अफ द नाइट्रेट, नट इन टर्म्स अफ द एमोनियम। एमोनियममा त के हुन्छ भन्दा नाइट्रोजन त कम हुन्छ नि त, एमोनियम 100% त हुन्न नि त, हाइड्रोजन पनि त्यहाँ छ हैन। भनेपछि 100 kg नाइट्रोजन चाहिँ अपटेक, 17 kg चाहिँ नाइट्रोजन मात्रै अपटेक गर्नुपर्छ। भनिसकेपछि यदि त्यो चाहिँ जापानिका राइस हो भने 1 चाहिँ अराउन्ड 15 kg नाइट्रोजन इज सफिसिएन्ट टु प्रोड्युस अ टन अफ ग्रेन यील्ड। एक ग्रेन यील्ड प्रोड्युस गर्नलाई चाहिँ 15 kg जतिले सफिसिएन्ट हुन्छ। त्यो भनेको इनपुट रेस्पोन्सिभ के हामीले कति थोरै मात्रै चाहिँ नाइट्रोजन हालेर यील्ड बढाउन सक्ने एउटा पर्सपेक्टिभलाई हामीले इनपुट रेस्पोन्सिभ भन्छौँ भने when we are increasing the amount of nitrogen beyond the certain level भन्दा पछाडिसम्म हामीले बढाइराख्दाखेरि what happen, त्यस्तो बेलामा चाहिँ के हुन जान्छ भन्दा यील्ड पनि घट्न जान्छ कुनै कुनै बेलामा चाहिँ। ओके, कुनै कुनै बेलामा चाहिँ यील्ड घट्छ अथवा कन्स्ट्यान्ट हुन्छ, त्यस्तो बेलालाई हामीले के भन्न खोजेको लो इनपुट रेस्पोन्सिभ भनेको। ओके, इनपुट रेस्पोन्सिभको कुरामा। एन्ड अनदर केस is the leaf color, it is the pale green color in case of indica and the javanica, while the dark green color in case of the
Japonica. Tillering is low in case of the Japonica and the Javanica, that is the high tillering in case of the Indica. मैले इन्डिकामा त कुरा गरिसकेँ टिलरिङ कतिसम्म हुन्छ भनेर. On is earned in case of the Javanica, unless or the earned in case of the Japonica and the Indica, that is the very short on. Indica को चाहिँ के हुन्छ भन्दा unless हुन्छ अथवा भयो भने पनि short on हुन्छ. When we observe the flag leaf character, flag leaf को character हामीले observe गर्यौं भने के देखिन्छ भन्दा that is the short, broad and erect in case of Japonica. Japonica मा short, broad and erect, that is the positive case. Short हुने बित्तिकै हैन, लेन्थ कम हुने बित्तिकै इरेक्ट हुन सक्छ, ब्रोड हुने बित्तिकै पनि इरेक्ट हुन सक्छ हैन. त्यही भएर बट जस्ट अपोजिट इन केस अफ द जापानिका, लङ, न्यारो एन्ड द सेमी ग्रुपिङ. बट इन केस अफ द इन्डिका इट इज द variable. In some of the variety there is the long type of the leaf, some of the variety there is the short type of the flag leaf. कुनैमा broad हुन्छ, कुनैमा narrow हुन्छ, कुनैमा semi grouping हुन्छ, कुनैमा चाहिँ के हुन्छ, erect हुन्छ. And the grain shape is short and thick in case of the Japonica, and the long and the narrow in case of Indica, and intermediate in case of the Javanica. Grain shading is susceptible. Indica is susceptible to grain shading, and Japonica and Javanica they are resistant to grain shading. Grain break during milling. Milling को बेलामा high grain break हुन्छ in case of Indica, while that is low in case of the Japonica and Javanica. Endosperm is the म यसको कनेक्टिभिटी हेरौँला एक मान्छे बोलाएर. It is the difference between the Japonica, Indica and the Javanica. चाल्की कलर भनेको चाहिँ चक जस्तो कलर, जुन चाहिँ हामी रोटी पकाउनलाई चामल भिजाएपछि कतिले याद गरेका छ एकदमै व्हाइट चाल्की कलर हुन्छ. एट लास्ट मैले चाहिँ के भन्छु भन्दा whether there is the difference on the yield between the different varieties or not. Different variety हरुको बीचमा चाहिँ yield को डिफरेन्स हुन्छ कि हुँदैन त हैन. चाहिँ डिफरेन्ट सब स्पेसिस, सरी सब स्पेसिस को बीचमा चाहिँ yield को डिफरेन्सेस हुन्छ कि हुँदैन, whether there is है, or what is the yield, why the yield. स्लाइड शेयर गरेको छैन मैले है, स्लाइड शेयर गर्न परेन, त्यहाँ स्लाइडमा एन्सर छैन. त्यही भएर why the yield of the Japonica variety is high as compared to Indica and the Japonica. Japonica र Indica को तुलनामा किन Javanica, एक Japonica भेराइटी को yield किन Javanica र Indica को तुलनामा बढी हुन्छ. Why yield is higher under the Japonica? Japonica मा किन बढी हुन्छ? ल भन्नु त. अब अघि बढाएको क्यारेक्टरिस्टिक्सबाट कसैले एउटा दुईटा पोइन्टहरु. मैले भनेको कुरा बुझेन? फ्ल्याग लिफहरु ब्रोडहरु इरेक्ट हुन्छ, त्यही भएर कारण बडी चाहिँ फोटोसिन्थेसिसहरु एकुमुलेट हुन सक्छ. One thing is the better characteristics of the flag leaf. Black flag leaf को better character. Crop duration short भएर yield बढ्दैन, but the case is it is grown under the temperate region. अब हेर्नु, why yield of the Japonica is high, एक नम्बरबाट सुरु गरौँ. One is it is grown under the temperate region. Temperate region मा grow हुन्छ. Temperate region मा grow भएपछि के हुन्छ त? Why the yield of temperate region is temperate region or temperate rice is more? It is due to the long length of grain filling duration, low temperature during grain filling, and there is the better sunshine interception into the canopy region. Canopy region ma better sunshine interception हुन्छ. That's why yield of the temperate region is high. Temperate region को high हुने कारण त्यो हो. र जापानिका कहाँ ग्रो गरिन्छ भन्दा टेम्परेट रिजनमै ग्रो गर्ने भएको भएर वान yield बढी हुने कारण चाहिँ एउटा it is grown under the temperate region. Another second one, there is the better flag leaf characteristics. Flag leaf contribute around the 40% to the total photosynthesis that accumulate in the panicle. हैन, एकदमै राम्रो फ्ल्याग लिफ को क्यारेक्टरिस्टिक्स को कारणले गर्दा भयो. It is the second reason. यो चाहिँ दोस्रो रिजन भयो. Third one is the chlorophyll contained in the leaf is high because the leaf is dark green in color. Dark green खालको chlorophyll के रे लिफ छ, त्यो भनेको chlorophyll को कन्टेन्ट बढी भएको भएर डार्क ग्रीन भएको हो नि त.
हैन। त्यही भएर डार्क ग्रीन खालको लिफ भएर चाहिँ के भएको भन्दा यसको यील्ड बढी हुने कारण त्यो पनि हो। And another is that is the input responsive and that is not large, यो चाहिँ लजिङ हुँदैन र इनपुट रेस्पोन्सिभ छ, त्यो भएको भएर पनि यील्ड चाहिँ बढी हुन्छ। इट इज द केस। एनदर अरू अरू केही कारणहरू छन् त। लो टिलरिङ इज अल्सो द लो टिलरिङ पनि के हो भन्दाखेरि इनपुट रेस्पोन्सिभ हुने कुरा हो हैन। किन भन्दा टिलरहरू बढी प्रोडक्सन भएर मर्यो भन्ने बित्तिकै त के हुन्छ भन्दा देयर इज द वेस्टेज अफ द फोटोसिन्थेसिस, फोटोसिन्थेसिसहरूको वेस्टेज हुने हो। त्यो वेस्टेज हुनु भन्दा त यदि स्टिममा एकुमुलेट भएर बस्यो, थोरै टिलरिङ भयो भने त स्टिममा एकुमुलेट हुन्छ नि, देयर मे बी द हाई चान्स टु रिमोबिलाइज टु द ग्रेन, द्याट इज द कुल टेम्परेचर, द्याट इज द टोलरेन्स टू द कुल टेम्परेचरसँग टोलरेन्ट हुने खालका चाहिँ क्यारेक्टरिस्टिक्स भएको भएर जापानिका भेराइटी अथवा सब स्पेसिसको यील्ड चाहिँ बढी हुन्छ। आर यु क्लियर? यस सर। सर फर्स्टको भन्दैन एकचोटि फर्स्टको। फर्स्टमा चाहिँ के भन्दा टेम्परेट रिजनमा वाइ इट इज ग्रोन इन जापानिका इज ग्रोन इन द टेम्परेट रिजन। टेम्परेट रिजनमा किन यील्ड बढी हुन्छ भनेर हामीले पढिसक्यौँ नि त हैन। वान इज हामीले पहिले दिनमा ग्रोथ एन्ड डेभलपमेन्ट पढ्दाखेरि के पढ्यौँ भन्दा द राइपेनिङ ड्युरेसन इज अराउन्ड 45 to 60 days, बट इन केस अफ द इन्डिकामा कति थियो त ओन्ली 25 to 35 days थियो। त्यो भनेको त ग्रेन फिलिङ ड्युरेसन हो। त्यो ड्युरेसन लामो भएको भएर यील्ड बढी भएको एउटा रिजन त्यो हैन। टेम्परेटमा किन बढी भएको। एनदर इज द लो टेम्परेचर ड्युरिङ राइपेनिङ। राइपेनिङको बेलामा चाहिँ हामीलाई टेम्परेचर 20 देखि 29 टेम्परेचर अप्टिमम भनेर पढेको थियौँ र मैले के पनि भनेको थिएँ लोअर रेन्ज इज प्रिफरेबल। वाइ भनेर भनेको थिएँ हैन, बिकज द्याट इन्क्रिज द net assimilation rate. The temperature during the ripening is low. Another third reason is in case of the tropical region, the light intercepted in the canopy region is around 1.5 times lower than that intercepted in the टेम्परेट रिजन भनेर मैले सोलर इन्टेन्सिटी पढाउने बेलामा भनेको थिएँ हैन। भनेपछि त्यो कारणले गर्दा टेम्परेट रिजनमा यील्ड बढी हुन्छ भनेर भनेको थिएँ। एउटा टेम्परेचरको कारणले गर्दा राइपेनिङको बेलामा सोलर रेडिएसनको कारणले गर्दा र अर्को चाहिँ टोटल राइपेनिङ फेजको ड्युरेसन विच इज एक्ज्याक्टली द ग्रेन फिलिङ ड्युरेसन। ग्रेन फिलिङ ड्युरेसन चाहिँ के भएको भएर लङ भएको भएर मैले यील्ड बढी हुन्छ टेम्परेट रिजनको भनेको थिएँ। यो टेम्परेट रिजनमै ग्रो हुने भएपछि यील्ड बढी हुने त भइहाल्यो। ओके, आर यु क्लियर? यस सर, यस सर। अब हामी यो भन्दा पछाडि चाहिँ के च्याप्टर सुरु गर्छौँ, म त्यो च्याप्टर चाहिँ द्याट इज द केस अफ द जस्ट है rice culture, system of rice culture. मैले शेयर गरेको देखाएको छ नि है? यस सर। सिस्टम अफ राइस कल्चर हामी कसरी चाहिँ राइसको कल्टिभेसन गर्न सक्छौँ। व्हाट आर द डिफरेंट टाइप अफ द राइस सिस्टमहरू। वान इज द बेस्ड अन द यसको क्लासिफिकेसन पढौँ, बेस्ड on the rainfall or the moisture rhythm, rainfall or the irrigation, that may be the rain-fed or that may be the irrigated rice. I mean irrigated भनेर चाहिँ ए गर्छौँ, एउटा कल्चर यस्तो छ। Another is based on the land and water management practice. Based on land and water management practice, which is the important type of the classification. हामी यसकै बारेमा चाहिँ राइसको वरिपरि घुम्छौँ, यही सिस्टमहरुको बारेमा मात्रै। That is based on the land and water management practice हैन। one is the dry land, it is the upland, हामीले यसलाई upland rice culture, another is the lowland rice culture हैन। It is the two type of the rice culture on the basis of water and land management practice. In case of the land management practice, what we do is the dry land tillage methods. Another, in case of the lowland, we practice at the purling.
पर्लिङ अपरेसन चाहिँ गर्छौँ। अब व्हाट इज द वाटर म्यानेजमेन्ट प्र्याक्टिस हैन, पर्लिङ भनेको वेटल्यान्ड प्रिपरेसन मेथड्स, वेटल्यान्ड प्रिपरेसन मेथड्स हो हैन। अब वाटर म्यानेजमेन्ट प्र्याक्टिस भनेको के त, अपल्यान्ड भनेको के, मैले पहिला पनि भनिसकेँ। व्हाट इज द अपल्यान्ड? अपल्यान्ड इज it is the plain or the slopy area where there is no bond. Plain पनि हुन सक्छ अथवा there may be the slopy area where there is no bond हैन, bond चाहिँ हुँदैन for the purpose of water stagnation हैन। वाटर स्ट्याग्नेसन चाहिँ हुने भयो त, हुने भएन, वाटर स्ट्याग्नेसन चाहिँ हुँदैन। इट इज द केस, इट इज द अपल्यान्ड हैन। यस्तोलाई चाहिँ हामीले अपल्यान्ड भन्छौँ। Plain or the slopy area where there is no bond for the purpose of water stagnation. वाटर स्ट्याग्नेसन को प्रपोज राखेर हाम्रो के हुँदैन भन्दा खेतमा बन्ड चाहिँ हुँदैन भने त्यसलाई चाहिँ हामीले अपल्यान्ड भन्छौँ। मैले हिजो भने थिएँ घरमा सोधौँ भनेर भने थिएँ नि हैन। कसैले सोध्यो प्लिज, कसैले सोध्यो? हजुर, गाडी र घोल त भयो कि मैले घरमा घैया धान सोधौँ भनेको थिएँ नि। सोधेन कसैले? घैया धान भनेर हुन्छ कि हुँदैन, बारीमा धान खेती गर्न मिल्छ कि मिल्दैन भनेर सोधौँ भनेको थिएँ कि मैले क्वेसन। मिल्छ? कस्तो धान हुँदो रहेछ? मुना पुरी भन्नु त, कस्तो धान हुँदो रहेछ? त्यो धान पाके धान भनेर त्यो बारीमै लगाइराख्नु भएको थियो। यस्तो घर जाँदा त्यो इरिगेसन गरेर त्यो पाइपबाट इरिगेसन गरेको हैन। नर्मली अपल्यान्डमा चाहिँ हामी इरिगेसन गर्दैनौँ, बट लाइफ सेभिङ इरिगेसन चाहिँ हुन सक्छ। कुनै बेलामा चाहिँ एकदमै पाइपबाट इरिगेसन गर्ने धानमा त सम्भव हुन्न नि त। एकदमै लाइफ सेभिङ इरिगेसन गरेको कहाँ हो गर्दैन? धादिङ। अनि घरतिर हुन्छ रे यस्तो खालको धान? अस्ति म जाँदाखेरि थियो त्यो बारीमै थियो है। हो, एक्ज्याक्टली। इति त बारी भनेको यो चाहिँ टाढी भन्न खोजेको होइन, अपल्यान्ड भनेको बारी भन्न खोजेको, जहाँ चाहिँ बन्ड हुन्न। टाढी भनेको त पानी कम हुने हैन, पूर्व चितवनलाई टाढी भन्छ यहाँ पनि हैन, तर त्यहाँ त बन्डहरू त छँदैछ नि। इट इज द अपल्यान्ड भनेको प्लेन अर द स्लोपी एरिया वेयर देयर इज नो बन्ड फर द पर्पज अफ वाटर स्ट्याग्नेसन। यस्तो बेलामा हामी के गर्छौँ? ड्राइल्यान्ड टिलेज मेथड्स गर्छौँ। अब यो यस्तो बेलामा ड्राइल्यान्ड टिलेज मेथड्स भयो भने के हुन्छ भन्दा देयर इज नो पोसिबिलिटी अफ वाटर स्ट्याग्नेसन इन ड्यू कोर्स अफ टाइम। नो वाटर स्ट्याग्नेसन, वाटर स्ट्याग्नेसन हुन्न। बट इन केस अफ द लो ल्यान्ड देयर इज द पर्लिङ। हामी के गर्छौँ? हिल्याउँछौँ। हिल्याउने भनेको हिलो बनाउनेलाई पर्लिङ भनेर अहिले बुझौँ। एन्ड देयर इज द बन्ड इन द फिल्ड सो द्याट देयर इज द स्ट्याग्नेसन अफ वाटर। पछि धान खेतमा चाहिँ पानी जम्छ हैन। त्यो द्याट इज द वाटर म्यानेजमेन्टको प्र्याक्टिस भयो के। ल्यान्ड म्यानेजमेन्टको प्र्याक्टिस भनेको इट इज रिलेटेड टु टिलेज बेस्ड अन ल्यान्ड एन्ड वाटर म्यानेजमेन्ट प्र्याक्टिस छ नि त। वाट इज द बेस्ड अन ल्यान्ड म्यानेजमेन्ट प्र्याक्टिस भनेको बेस्ड अन टिलेज, कुन किसिमको टिलेज गर्ने, ड्राइल्यान्ड टिलेज गर्ने कि वेटल्यान्ड टिलेज गर्ने। वाटर म्यानेजमेन्ट प्र्याक्टिस भनेको त्यो टिलेज गरिसकेपछि त्यहाँ वाटर कस्तो किसिमको म्यानेजमेन्ट हुन्छ त? नो स्ट्याग्नेसन, त्यहाँ इरिगेसन हुँदैन, स्ट्याग्नेसन हुँदैन, वाटरको बन्ड नै छैन, आकाशबाट आएको पानी पनि के हुँदैन भन्दा स्ट्याग्नेसन हुँदैन। बट इन केस अफ द लो ल्यान्ड द्याट मे बी द रेनफेड अल इरिगेटेड। लो ल्यान्ड सबै चाहिँ बन्ड भएको खेत सबै इरिगेसन हुन्छ र हुँदैन नि त। द्याट मे बी द इरिगेटेड आर द रेनफेड, बट देयर इज द बन्ड, वी कन्डक्ट द पर्लिङ अपरेसन एन्ड देयर इज द स्ट्याग्नेसन अफ वाटर इन द ड्यू कोर्स अफ टाइम। पछि गएर चाहिँ के हुन्छ भन्दाखेरि वाटर स्ट्याग्नेसन हुन सक्छ। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा लो ल्यान्ड राइस कल्चर भन्छौँ। अब स्टार्ट हामी यहाँनिर कुरा गरौँ यसैमा जाँदाखेरि यिनैकै क्लासहरूमा वाट इज द ड्राइल्यान्ड टिलेज मेथड्स। ड्राइल्यान्ड टिलेज मेथड्स भनेको के हो त हैन? वाट इज द ड्राइल्यान्ड टिलेज मेथड्स? ड्राइल्यान्ड टिलेज मेथड्स भनेको के हो हैन? इट इज वान डिप्लोइङ followed by 2 to 4 cross and light flowing followed by planking. It is the case of the dryland tilage methods.
ड्राई ल्यान्ड टिलेज मेथड्स भनेको चाहिँ यस्तो हो, एउटा डिप्लोइङ गर्छौँ, त्यसपछि हामी के गर्छौँ भन्दा देयर इज द 2 to 4 क्रस प्लोइङ एन्ड देन प्लान्किङ, हामी त्यसपछि प्लान्किङ गर्छौँ भनेको सम्म बनाउँछौँ, लेबलिङ गर्छौँ हैन। त्यसलाई हामीले के भन्न खोजेको एक्ज्याक्टली इट इज द ड्राई ल्यान्ड टिलेज मेथड्स, यसलाई चाहिँ ड्राई ल्यान्ड टिलेज मेथड्स भनेको। व्हाट इज द डिप्लोइङ देन? डिप्लोइङ भनेको के हो त त्यसो भए के होला? व्हाट इज द डिप्लोइङ? डिप्लोइङ भनेको के हो? हार्भेस्ट गर्ने बित्तिकै टिलेज गर्ने होला सायद। डिप भनेको त गहिरो हो नि। व्हाट इज सर्फेस सोइल? जोत्ने त जोत्ने नै हो। व्हाट इज सर्फेस सोइल? सर्फेस सोइल भनेको के छ? कहीँ पढ्यो सर्फेस सोइल भनेर? अप्पर मोस्ट, कति अप्पर मोस्ट है? अब चाहिँ के हो भन्दा पहिला सर्फेस सोइलको कुरा गरौँ। व्हाट इज द सर्फेस सोइल हैन? सर्फेस सोइल, सर्फेस सोइल भनेको obviously it is the top layer of soil where there is high amount of soil organic matter हुन्छ, so that color is the brown or the base of or black. यसलाई हामीले के भन्न खोजेको? सर्फेस सोइल। It may be the 10 centimeter, 10 centimeter हुन सक्छ, it may be the 15 centimeter, it may be around the 25 centimeter, it depend हुन्छ कति चाहिँ सोइलको कतिको थिकनेस सँग चाहिँ अर्गानिक म्याटर कन्टेन्ट बढी छ हैन। जस्तो इन केस अफ द नोटिलमा जहाँ हाम्रो के हुन्छ भन्दा अराउन्ड 7 सेन्टिमिटर सोइल हामी सर्फेस सोइल भन्छौँ। इन केस अफ नोटिल भनेको अर्गानिक म्याटर कन्टेन्ट चाहिँ माथिको 7 सेन्टिमिटरमा मात्रै हुन्छ। कुनै सोइलमा 25 सेन्टिमिटर सम्म पनि के हुन्छ भन्दा सर्फेस सोइलको थिकनेस हुन्छ। त्यस्तो सोइलहरुलाई हामीले डीप सोइल पनि भन्छौँ। डीप सोइल भनेको डीप सोइल त डीपै हुन्छ। के भन्न खोजेला भनेको दैट टाइप अफ सोइल विथ थिकनेस, सर्फेस सोइल थिकनेस इज हाई, अथवा सर्फेस सोइलको थिकनेस चाहिँ थिकेस्ट टाइप अफ सोइल, थिकेस्ट भएको बेलाको सोइललाई हामीले के भन्न खोजेको भन्दा डीप सोइल भनेको। त्यही भएर वान डिप्लोइङ मीन्स व्हाट हैन। मानु कि यो चाहिँ हाम्रो सोइल हो, इट इज द केस, सोइलको केस भयो हैन, यो सोइल हो र यो सोइलमा चाहिँ मैले के भने भन्दा अप्पर मोस्ट लेयर जहाँ चाहिँ के हुन्छ भन्दा अर्गानिक म्याटरको कन्टेन्ट बढी हुन्छ, त्यस्तो सोइललाई चाहिँ हामीले सर्फेस सोइल भन्यौं। जसको कारण चाहिँ इट मे बी द स्लाइड it may be the brown or black in color, while the subsurface soil which is slightly yellow in color, यो yellow color को हुन्छ। किन यस्तो भइराखेको भन्दा it is due to the organic matter content, यो organic matter content को कारणले गर्दा। What is the deep flowing then? Deep flowing भनेको के त भन्दा flowing of deep flowing, मैले यहाँ लेख्छु, it is the flowing of surface past top layer of subsurface soil। त्यसलाई चाहिँ के भन्न खोजेको भन्दा त्यसलाई चाहिँ हामीले के भन्न खोजेको, इट इज कल्ड डीप फ्लोइङ। हामीले के फ्लोइङ गर्ने त भन्दा कतिसम्म फ्लोइङ गर्न जाने। जस्तो यो चाहिँ मैले ब्लू कलर राखेको छु भने यो पुरै सर्फेस त पर्यो र टप लेयर चाहिँ हामीले फ्लोइङ गर्ने। यो केसलाई चाहिँ के भन्न खोजेको, यो नीलो रेक्ट्याङ्गल भित्र भएको केसलाई चाहिँ डीप फ्लोइङ, त्यति फ्लोइङ गर्नेलाई डीप फ्लोइङ भनेको। र मैले त्यहाँ हरियो रेक्ट्याङ्गल प्लेस गर्छु, हरियो रेक्ट्याङ्गलमा फ्लोइङ गर्ने भनेको लाइट फ्लोइङ। व्हाट डज इट मीन? फ्लोइङ अफ ओन्ली द सर्फेस सोइल इज द लाइट फ्लोइङ। सर्फेस सोइललाई मात्रै फ्लोइङ गर्नेलाई के भयो भन्दा लाइट फ्लोइङ भनेको। लाइट फ्लोइङ कति गर्ने त भन्दा 2 to 4 गर्ने। कसरी गर्ने त भन्दा यदि यो खेत हो भने हाम्रो ट्र्याक्टरहरू हिँड्दाखेरि के ट्र्याक्टरहरू फर एक्जाम्पल ट्र्याक्टर चाहिँ हामीले जोत्दाखेरि त कसरी जोत्न सक्छ, मैले हैन यसरी जान सक्छ ट्र्याक्टर, अनि गोरु यसरी घुमाइन्छ नि त, यसरी यो डाइरेक्सनमा चाहिँ फ्लोइङ हुन सक्छ हैन। यसरी एकचोटी फ्लोइङ यो डाइरेक्सनमा भयो भने
हामी नेक्स्ट चोटि चाहिँ के गर्ने भन्दा डिरेक्सन अफ फ्लोइङलाई चाहिँ के गर्ने चेन्ज गर्ने फर एक्जाम्पल यसरी फ्लोइङ गर्नु छ भने अर्को चोटि चाहिँ यसरी गर्ने भयो भने इट इज द क्रस फ्लोइङ त्यो भएपछि देयर इज नो फ्यालो सर्फेस वी लेफ्ट इन द फिल्डमा चाहिँ फ्यालो सर्फेस नै हुँदैन फलोड बाई प्लाङ्किङ इज द लेभलिङ यो चाहिँ लेभलिङ हो लेभलिङलाई हामीले के भन्छौँ भन्दा फ्ल्याङ्किङ भन्छौँ हैन इट इज द केस actually these practice is called overall we call the dry land tillage method. So one deep flowing followed by 2 to cross and the light flowing followed by planking. Then why we do the deep flowing, why we do the cross and the light flowing, and why we do the that planking I will later tell you next class tomorrow. म भोलिको क्लासमा भन्छु कि यो किन डिप फ्लोइङ गर्न परेको दोस्रो चोटि किन हामीले लाइट फ्लोइङ गरे मात्रै भएको देन अनदर इज द प्लाङ्किङ किन जरुरी छ भन्ने कुराहरु म भन्छु बट यु क्यान अन्डरस्ट्यान्ड व्हाट इज द ड्राई ल्यान्ड टिलेज मेथड्स हैन ड्राई ल्यान्ड टिलेज मेथड्स भनेको के हो भन्ने कुरा बुझिन्छ नि अब है ओके बुझिन्छ सो डिप्लोइङ एकचोटि भन्दिन फेरि डिप फ्लोइङ भनेको फ्लोइङ अफ सर्फेस सोइल हैन सर्फेसमा भएको जुन लेयर सर्फेस सोइल भनेको के टप लेयर अफ सोइल विच हैव द हाई अमाउन्ट अफ अर्गानिक म्याटर कन्टेन्ट त्यसलाई हामीले के भन्यौ भन्दाखेरि सर्फेस भन्यौ र टप लेयर अफ द सब सर्फेस यदि सर्फेस सोइलको थिकनेस 10 सेन्टिमिटर मात्रै छ भने 12 सेन्टिमिटर फ्लोइङ गर्नु भनेको डिप फ्लोइङ हो यदि सब सर्फेस लेयरको थिकनेस 20 सेन्टिमिटर रहेछ भने वी हैव टु नीड increasing the depth हैन 22-25 सेन्टिमिटर फ्लोइङ गरेपछि बल्ल डिप फ्लोइङ हुन्छ कुनै बेलामा 20 सेन्टिमिटर पनि के हुन्छ भन्दाखेरि डिप फ्लोइङ हुन्छ कुनै बेलामा 25 डिप फ्लोइङ गर्न पर्ने हुन्छ डिप फ्लोइङ भनेको चाहिँ सर्फेस लेयर त छँदैछ टप अफ द सब सर्फेस जुन बेलामा जुन मैले नीलो रेक्टेंगल राखेथे त्यो बेलाको फ्लोइङ त्यो जोनलाई फ्लोइङ गर्नेलाई चाहिँ के भनेको भन्दा डिप फ्लोइङ भनेको ओके ओके सर के क्वेशन छन् प्लिज छैनन् भने म भन्छु सर त्यो धानको बिउको टुप्पो चाहिँ पहेँलो भएर मर्न थालेको छ सर त्यो के भएर त्यस्तो हुन्छ हो फाट त भने हैन नि त तिम्रो घर कहाँ दाङमा चाहिँ आली नलाको ठाउँ छैन कतै दाङको कता हैन म भन्दैछु तिम्रो कहाँ दाङको कहाँ तुलसीपुर हैन तुलसीपुरबाट अलिकति माथि जाने बाटो छ नि हैन उतातिर कपुरकोटतिर सल्यान जाने त्यहाँ गएर ट्यारेस त छ नि ट्यारेसमा आलु ला हुन्छ त खाली त हुँदैन नि त हैन बट दैट इज प्लेन ट्यारेस विथिन अ ट्यारेस त प्लेन छ नि त कुरा बुझ्दैन एउटा ट्यारेस त प्लेन छ नि छैन एउटा गरा त प्लेन छ नि त तल्लोसँग कति अल्पो छ त्यतातिर नजाउँ न तराईमा पनि त एउटा गरा र अर्को गरा त तलमाथि हुन सक्छ हैन बट विथिन अ ट्यारेस दैट इज द प्लेन ल्यान्ड हैन त्यस्तो ठाउँमा छेउमा आली लगाएको छैन भने त्यसलाई अपल्यान्ड भनेको आली लगाएको छ भने त्यसलाई लोल्यान्ड भनेको पहाडमा पनि के हुन्छ भन्दा ट्यारेस हुन्छ हैन र त्यसमा चाहिँ आली लगाएर पानी जमायो भने चाहिँ के हुन्छ भन्दा त्यो चाहिँ लोल्यान्ड हुन्छ ओके बुझ्यो है स्लोपी भनेको कसैको घर यदि चाहिँ त्यतातिरको रुटमा रहेछ भने हेरौँ गुल्मी के हुन्छ भन्दाखेरि त्यस्तो पाको खेतहरू हुन्छ नि पाको बारीमा चाहिँ ट्यारेस हुँदैन के भिरालो चाहिँ जग्गा छ स्लोपी छ जहाँ चाहिँ के छ भन्दा त्यस्तोलाई पाटा पनि भन्छ त्यहाँ कसैको घर छ भने यु क्यान अन्डरस्ट्यान्ड भेरी वेल हैन पाटा भन्ने चलन छ यो ठाउँको लागि पनि हामी के भन्छौँ अपल्यान्ड भन्छौँ है अर्को चाहिँ कसले चाहिँ सोध्दै थियो येल्लो टिप पहेँलो भएर मर्न थालेको छ भन्ने कुन स्टेजकोमा छ र यो रोपेको लगभग 15-16 दिन भयो होला सर बिउ छरेको त्यो छरेको के हुन आइहाल्छ त्यहाँ चाहिँ केही हुँदैन अलिकति नाइट्रोजन चाहिँ सप्लाई गर्नुपर्छ आइहाल्छ त्यसमा केही छैन त्यहाँ इनअर्गानिक म्यानर्सहरूको कारणले गर्दाखेरि केही उ भएको होला
प्रब्लम भएको होला। कहिले कहिले चाहिँ डिजिजहरू पनि लाग्छ, ब्राउन स्पट भन्ने डिजिज छ होइन, त्यसको सिम्टम्ससँग मिल्छ कि मिल्दैन नेटमा हेरौँ। ब्राउन स्पट भन्ने अहिले चाहिँ राइसमा एकदमै बढी प्रब्लमेटिक छ। त्यो डिजिजसँग सिम्टम्स मिल्छ भने फङ्गिसाइड एप्लाई गर्नुपर्छ। बट सिडलिङ स्टेजमा त्यति धेरै प्रब्लम हुँदैन, कोल्याप्स हुँदैन जस्तो लाग्छ मलाई राइसमा। र मैले एउटा क्वेसन छोड्छु भने थिएँ, प्लोइङ गरेपछि, माई क्वेसन लेफ्ट हियर इज द प्लोइङ गरिसकेपछि सोइलको मोइस्चर कन्जर्भेसन हुन्छ अथवा रिडक्सन हुन्छ होइन? घरमा सोधौँ, घरमा होइन, घरमा सोधौँ होइन, के हुन्छ भन्दाखेरि धान काटेको गहुँ छर्न पर्यो, जोति हाल्न पर्यो, जग्गा सुकाउनु पर्यो भन्ने सुनेको छु मैले होइन। विन्टरमा पानी आइहाल्यो, बारी जोत्न पर्यो, नत्र भने त बारी सुकिहाल्छ जोतेन भने त भन्छ होइन। अब कतै चाहिँ बारी जोतेर चाहिँ सुक्छ अरे, नजोत्यो भने कन्जर्भ हुन्छ भन्ने कन्सेप्ट छ। कतै चाहिँ प्लोइङ गरेपछि सुक्छ भन्ने कन्सेप्ट छ। वाट इज द रियालिटी देन? रियालिटी के होला त होइन? अब त्यो रियालिटी चाहिँ के हो? यु क्यान द्याट थिङ्क, ब्रेन स्टर्मिङ गरौँ होइन, घरमा पनि सोधौँ होइन। कहीँ विन्टरमा एकचोटि आएपछि बारी जोतिहाल्न पर्छ, नत्र जग्गा सुक्छ भन्ने हो र भनेर सोधौँ। के हुँदो रहेछ भने लेट डिस्कस टुमारो। ओके, थ्याङ्क यू सर। ओके, भन्नु त। के अरे हामीले यो एजोला वा ब्लू ग्रिन एल्गीहरू चाहिँ कताबाट पाइन्छ होला सर, राइस वा कुनै फिल्डमा राख्नको लागि? कहीँ पाइँदैन, नेपालमा किन्नै पाइँदैन। पोखरीमा गएर ल्याएर हाल्ने, अर्को वर्षलाई आफै उत्पादन गर्ने, कहीँ छैन। ओके, त्यसो न सर, हामीले यो पोखरी या कतै नहरबाट चाहिँ त्यो टिपेर लिएर आएर हाल्न मिल्छ कि मिल्दैन त्यस्तो? किन नमिल्ने, मिलिहाल्छ नि। त्यो पपुलेसन त बढ्छ होला नि होइन? बढिहाल्छ, किन नबढ्ने, जियोमेट्रिक ग्राफमा बढ्छ ए मजाले। हुन्छ सर, थ्याङ्क यू। थ्याङ्क यू सर।